Hello, namaste, sapai janalai. Ma feri tapaiharu samaksha upasthit bhayeko chu Himal Magar group ma liyera. Ra aajako gulmaka mausam gunguna badal ra ramailo drishya liyera hernu ta. Yo ramro ramro hariyali aile hariyali bhayisakeko cha. Basanta ritu ko agman bhayeko cha. Hamro gulma ma pani la herne ta asti ko video ma ra yo video ma ta asti rati hijo rati abiral barsha le garda kheri nikkai hariyali palaera gayeko cha ra aaja yo gulma pani nikkai ramailo dekhiraya cha khuleko mausam khuleko akash ra bharai ko lagi chai saachera raheko alikati badal pani chai parla jasto cha hernus ta रमाइलो छ गुलमा तपाईहरुलाई भन्थे नि डेली तपाईहरु ग्रीष्म वसन्त शिशिर बर्खा सबै ऋतुको तपाईहरुले यो हिमाल मगर ग्रुपबाट अपडेट पाउन सक्नुहुन्छ आज अझै पनि त्यति खुलेको छैन रहेछ गुलमा ल हेर्नुस् त कति रमाइलो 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 दृश्य छ हाम्रो गुलमाको हेर्नुस् त Hernu desa ni mitra aru. Hernu sai. Kati ramra cha. Tapai lai bhante ma. Tapai harule yo group yo channel bata tapai harule gulma ko drishya aru gulma ma ghateko ke ke ghatna huncha. Gulma ma bhairaheko ramro ramro tasbir chabi sabai tapai le paunu saknu huncha. Yahi channel bata. यो होलीको रमझम अझै सकेको छैन हेर्नुस् त सबै जना होली मजाले खेलिरहेका छन् होली चलिरहेको छ तल तलबाट पनि सानो गुलमा छेउको यो तिन्दुरे पिकनिक स्पट खोलामा पानी त एकै छनमा मात्रै आउँछ गइहाल्छ हेर्नुस् त यो होलीको रमाइलो दृश्यहरु सबै जना होली मजाले मनाइरहेका छन् ल हेर्नुस् हाम्रो गुलमाको यो पिटाली गाडी यसलाई त हामी पिटाली भन्छौँ तपाईँहरू पनि साल्ता भन्नु हुँदैन होला पिटाली नै भन्नुहुन्छ होला है तपाईँको वसन्त ऋतुमा सबैभन्दा छिटो पलाउने गाछहरूमा चाहिँ पिटाली छिट्टो हरियो पलाउँछ हेर्नुहोस् है मित्रहरू साथीहरू दिदीभाइ दाजुबहिनीहरू निकै हरियाली छाएको छ गुल्मालाई मानन्द वाइल्ड लाइफ सेन्चुरी हेर्नुहोस् त रुखहरू साह्रै हरियो भइसक्यो मजाले हेरौँ हेरौँ तर यो भुइँ हेर्नुहोस् त अझै सुक्खै छ नराम्रो सुक्खै छ पलाउँछ टाइम लाग्छ अलिअलि हरियो पलाउँदै होला म हिँड्दै तपाईँहरूलाई यो दृश्य देखाउँदैछु त्यही भएर सायद हल्लिन्छ होला मैले एकै जग्गा फोकस गरेर गर्न चाहेको छुइनँ हेर्नुहोस् त आहा कति रमाइलो छ है गुलमा लु हेर्नुहोस् त तपाईँहरूलाई यहीँबाट देखाउन सक्छु नि हामी यस ग्रुपको माध्यमबाट तपाईँहरूलाई ल हेर्नुहोस् त यो हाम्रो फरेस्ट क्याम्प फरेस्ट ब्रिज यो चाहिँ गुलमाको माथिल्लोपट्टिको भ्यू है रुखहरूले गर्दा अलिक छेलिएको छ हाम्रा दुई सहयोगी मित्रहरू भित्र के गर्दै थिइन् कुनै पर पेट्रोलिङबाट आए ल हेर्नुहोस् हाम्रो हिमाल मगर साथी आफ्नो ड्युटी परिपक्व रूपमा गरिरहनु भएको छ एकदम निस्वार्थ भावमा कहाँ के भइरहेछ सबै हेर्नु हुँदैछ डन्ठी हातमा बोकेर
हेर्नुहोस् होलीहरू खेल्नेहरू उहाँ खेलिरहेछन्, ट्रेन आउने आइरहेछ। यहाँ चाहिँ अलिकति समस्या छ तपाईँको, त्यो रियर ट्रेन आउँदाखेरि ब्रिजमा केटाकेटी मान्छे बसिदिन्छन्, अलिकति छोइदिइहाल्यो भने पनि ज्यानमालको जाने ज्यानमालको जान जाने हत ज्यानमालको ज्यान जाने हुन्छ। र त्यति बेला अब कसैलाई के भन्नै सकिँदैन। ल हेर्नुहोस् त यो गुल्माबाट कति रमाइलो रमाइलो दृश्यहरू देखिन्छ। म त यो हाम्रो त यो गुल्माको यसो वरिपरि सेरो फेरो हेर्नुहोस् त, हाम्रो हिमाल साथीले ड्युटी गर्नुहुँदैछ, मान्छेहरू यसरी पस्नुहुँदो रहेछ, अनि यता घुम्यो उता घुम्यो मान्छेहरू निकाल्नुहुन्छ। भन्नुहोस् वास्तविकता के हो भन्दाखेरि, हेर्नुहोस् हामी पनि कसैलाई यसरी निकाल्न चाहँदैनौँ, तर यो अलिकति रेस्ट्रिक्सन एरिया परेको हुनाले गर्दाखेरि चाहिँ यहाँनिर पब्लिकहरू अलाउ छैन, अथवा मानिसहरू व्यक्तिगत रूपमा यो ब्रिजदेखि उकालो जान पाउँदैनन्, यो रेस्ट्रिक्सन एरिया हो। र तपाईँहरू आउँदाखेरि बर्खाको टाइममा त यहाँ तपाईँको यो बाँधदेखि मुनि ओह्रालो झर्न पनि पाउँदैन, अहिले त खोला नभएको कारण मान्छेहरू तलतिर बगरतिर बस्छन्। अब उहाँ तल त हाम्रो साथीहरूले पनि कसरी निकालौँ, एउटा निकाल्दा अर्को पस्दिन्छन्। तपाईँहरू यो माथिसम्म चाहिँ मान्छेहरू आउँछन् बस्छन्। र यो ब्रिज, यो फरेस्टको ब्रिज हो, यो फरेस्टको ब्रिजदेखि चाहिँ तपाईँको माथिल्लोपट्टि चाहिँ जान मिल्दैन। अनि तपाईँहरूलाई लाग्छ होला यहाँनिर रोकटोक छ, मान्छेहरू आउनु दिँदैन, यस्तो राम्रो ठाउँ छ भन्छन् होला, तर यो एक दुईजना मान्छेले रोक्ने काम होइन, यो एकदम फरेस्ट रेन्ज अफिस केएफओ अफिसद्वारा नै यो एकदम विदाउट पर्मिसन जान मिल्दैन। हामी पनि चाहन्छौँ मान्छेहरू आउनु हेर्नु घुमौँ, तर अब मान्छेहरू आउनु थालेपछि हेर्नुहोस् यस्तो जङ्गल घना छ, ज्यानमाल जाने हत ज्यानमाल जाने सम्भावना हुन्छ। अब चिडियाघर भएको बाँधेर राखेको हुन्छ, चिडियाघरमा तपाईँको व्यवस्थासँगले बसे व्यवस्थासँगले राखेको हुन्छ, यो भनेको जङ्गल वाइल्ड लाइफ सेन्चुरी हो। तपाईँलाई थाहा छ सेन्चुरी भनेको के हो, सेन्चुरीमा तपाईँको अब जङ्गली जनावरहरू हुन्छ र बडो हिंसकहरू पशु प्राणी हुन्छ, हात्ती चितुवा त्यस्तो हिंसक प्रजातिको जनावरहरू पाइन्छ। र त्यसैले गर्दा पनि यहाँनिर तपाईँको प्रतिरोध लगाइएको छ, जान मिल्दैन। बात धेरै गर्छु है तपाईँहरूलाई, म पनि म हाम्रो त यो सानोबाटै गुल्मा मात्रै हो, यहाँदेखि बाहिरको दृश्यहरू तपाईँले देख्न पाउनुहुन्न, खालि गुल्मा गुल्मा वर्षभरिको तपाईँको 12 महिनामा भइरहेको प्रतिदिन प्रति महिना प्रति हप्ता भइरहेको घटना सम्बन्धी अथवा दृश्यहरू देखाउन सकिन्छ यो गुल्मा च्यानलबाट, यो हिमाल ग्रुपबाट। र ट्रेन चाहिँ अलिक बेसी नै कुद्ने हुनाले गर्दाखेरि अलिकति साउन्ड सिस्टममा गडबडी हुन्छ। र आज साथीहरू तपाईँहरूलाई मैले आज गुल्माको दृश्य त देखाइहालेँ, अब भोलि या पर्सि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। र त्यति बेलाको लागि सम्म बिदा लिन्छु। र हिमाल ग्रुप हिमाल मगर ग्रुपलाई माया दिनुहोस्, लाइक दिनुहोस्, सब्सक्राइब दिनुहोस्, फलो गरिदिनुहोस्। तपाईँहरूले जति बेसी फलो गरिदिनुहुन्छ त्यति बिना नि हाम्रो हिमाल मगर ग्रुपको हौसला बढ्दै जान्छ। तपाईँहरूको साथले नै हो हामीलाई पनि काम गरौँ भन्ने हुन्छ, र हामीलाई पनि अझै मन छ कि तपाईँहरू सबैले हाम्रो योबाट हेरौँ, घरमै बसी बसी हेराउनु मन छ। तपाईँहरूको माया र साथ त हो हामीलाई, तपाईँहरू माया र साथ दिनुहोस्। हामीहरू तपाईँलाई अझै डेली यो भिडियो लिएर आउने प्रयास गर्छौँ। र त्यति भन्दै मेरो यो भिडियो यहीँ समाप्त हुन्छ, धन्यवाद।